your girl Krala and welcome back to my channel. So for the past few weeks I was planning to do some series where my fellow artist does my makeup. They will give me their signature makeup look. So for this video I'm going to call Miss BABITA. So welcome her. So she is BABITA, welcome her, and she is also a makeup artist, and as I say, uli mero makeup gardincha, her signature look. And if you want to see how my makeup turned out, and keep on watching. So primer चाहिँ म यो pharmacy को VFX Pro युज गर्छु. यो चाहिँ अलि थोरै नै युज गर्छु, उसको अलि ड्राई नै छ. यो टी जोन तिर युज गर्छु है. के हुन्छ यसले? यो चाहिँ अलिकति म्याटिफाइङ गराउँछ अनि स्मुथ गराउँछ. खासमा चाहिँ अलि स्किन टाइप बनाएको छ. अब चाहिँ म यो एलेगल को ऑरेंज करेक्टर लिन्छु किनभने उसको अलिअलि यहाँ डार्क के भन्ने प्याचेसहरु छ हैन, त्यो चाहिँ अब कभर गर्नलाई हो. तर धेरै चाहिँ युज नगर्ने, फेरि फेसै ऑरेंज थोरैले चाहिँ म यो एलेगल को प्रो कभरेज इल्युमिनेटिङ फाउन्डेसन युज गर्छु अनि ब्रश चाहिँ म यो बीएच कस्मेटिक कै युज गर्छु. इसको शेड चाहिँ लाइट पेल माथि हेर्नु मिडियम हैन, अलिकति मैले लाइट लेख्नु कि मलाई हाइलाइट गर्ने वाला मन पर्छ कि यसको त्यो कलर राम्रो हुँदैन. जोर्डाना को युज गर्छु है 03 डीप मा. यो भन्दा लाइट छ. अब यो लूज पाउडर मेबलिन फिट मी को युज गर्छु 20 नम्बर है. अझै
गरेको के है फेसको यस्तो दामी हुन्छ त्यो त्यसको यहाँ छ यस कसै बेला आउँदै लाउनु योरसेल्फ भन्ने चाहिँ द ब्युटी क्रपको चाहिँ आइस्याडो युज गर्छु है एकदम न्युट्रल वाला कफीको स्मेल दामी चकलेट नामै सबै यो देखाउँदिन यतिकै यो अमेरिकनो भन्ने युज गर्छु अनि अर्को चाहिँ स्ट्रबेरिज एन्ड क्रिम युज गर्छु अगाडि चाहिँ कुन शेड हो र त्यो मलाई कस्तो शेड हो र त्यो ब्राउन हल्का मात्र कस्तो चकलेट
अब हेर्नेलाई चाहिँ राम्रो लाग्दो रहेछ राम्रो लाग्छ राम्रो छ भन्छ म यो जोर्डानाको ब्लस युज गर्छु म चाहिँ यो अब हाइलाइटर चाहिँ मेबलिनको मास्टर क्रोम युज गर्छु स्टार्ट हमको टल्काइदेऊ मान्छे ढल बहुतै मस्करा चाहिँ म यो एसेन्सको भोल्युम स्टाइलिस भन्ने युज गर्छु है मलाई किन्न म यो NYX को चाहिँ लिप क्रिम लगाउँछु यो चाहिँ नर्मल वाला हो यो चाहिँ हैन मिनिसोबाट किनेको कि मैले टी ट्री सेटिङ स्प्रे प्लस मिस्ट टाइपको हो कि आहा छिम म गर्दिन के भन्ने रे अब चाहिँ कस्तो लाग्यो यो मेकअप प्लिज भनिदिनुस् राम्रो लाइनर फर्स्ट टाइम राम्रो दिस इज माई फर्स्ट टाइम आइ एम वेयरिङ अ लाइनर राइट नाउ हैन मैले कहिले लाइनर लाउँदैन कि विङ लाइनर अनि त्यही माथि इट लुक्स लाइक ट्विन्स नो कति क्यूट देखायो आई मेक यु क्यूट नि त कोरियन मेकअप गर्दै भन्न पर्दो रहेछ तिमीलाई दिस इज हर सिग्नेचर मेकअप लुक अनि उसले चाहिँ युजुअली चाहिँ नि विङ लाइनर लगाउने न्युड मेकअप गर्छ एन्ड आई डोन्ट वेयर लाइनर्स हैन ल्यासेस चाहिँ म एभ्रीडे लाउँछु एन्ड this is different artist has like a different technique and tips and tricks so today I can learn so many things from her कसरी लगाउने के लगाउने अनि आइडियाहरु पनि चोरे मैले now I'm going to like हुन्छ नि मेरोमा एप्लाई गर्छु म हैन and
यो मेकअप लुक चाहिँ नि डे टाइममा पनि हुन्छ अनि इफ यु लाइक गो आउट विथ दिस होइन नाइट टाइममा यु क्यान एड लाइक रेड लिपस्टिक और अलिकति ब्रोन्जर एन्ड इट विल बी ओके होइन बट मेरो लागि चाहिँ नि इट्स भेरी लाइक हुन्छ नि कति प्रिटी देखे जस्तो फिल भइरहेछ एन्ड नर्मली आई डोन्ट लाइक युज होइन लाइनर्सहरू सो दिस इज द फर्स्ट टाइम एन्ड अनेस्टली भन्नुपर्दा चाहिँ नि लाइनर नलगाएको भएर होइन आई वाज लाइक एकदम अनकम्फर्टेबल फिल हुन्थ्यो क्या मलाई लाइनरहरू बट दिस टाइम टुडे होइन मलाई चाहिँ कस्तो मजाको फिल भइरहेको छ इभन विथ माई स्किन इभन विथ माई मेकअप इभन विथ माई लिप्स आइज एभ्रिथिङ होइन आई लभ दिस एन्ड थ्याङ्क यू टु मिस बबिता फर टर्निङ मी इन्टु लाइक अ बेबी डल or what porcelain doll sorry so yeah thank you to her she like helped me a lot with this first few days हैन अनि हामी साच्चै प्रिटिक्लीको इभेन्टमा पनि गएको थियो सँगै त्यसको ब्लग अब चाँडै आउँछ त्यसको ब्लग पनि चाँडै आउँछ एन्ड हरेक ब्लगमा उसलाई पनि देख्छ हैन म छु एन्ड अरूहरू पनि मेकअप आर्टिस्टहरू हुनुहुन्छ हैन हाम्रो ब्लगमा सो या इफ यु लाइक दिस भिडियो और इफ यु लाइक हर और फ्रम हर च्यानल देन प्लिज लाइक दिस भिडियो कमेन्ट गरिदिनु तपाईँलाई कुन पार्ट मन पर्यो एन्ड केही चेन्जेस अझै ल्याउनु मन छ अथवा केही सजेसन छ भने यु क्यान कमेन्ट डाउन बिलो एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब टु हर च्यानल and also we filmed हैन another video हैन उसको च्यानलमा जुन चाहिँ एउटा Q&A टाइपको भिडियो हुन्छ हैन सो त्यो पनि उसको च्यानलमा अपलोड हुन्छ एन्ड वी आर लाइक गोइङ टु अपलोड सेम टाइममा हैन बोथ भिडियो सो या उसको च्यानलमा गएर पनि हेरिदिनु होला एन्ड सब्सक्राइब गरिदिनु होला लाइक गरिदिनु होला उसको ह्यान्डल्सहरू भनिदिनु प्लिज मेरो चाहिँ इन्स्टाग्राममा चाहिँ मेकअप सुबब भनेर छ अनि युट्युबमा चाहिँ बबिता खत्री छ प्लिज गएर फलो गरिदिनु सब्सक्राइब गरिदिनु थ्याङ्क यू सो मच फर इन्भाइटिङ मी है मेरो छैन धेरै मेरोले चाहिँ सब्सक्राइब गरिदिनुस् हैन त्यही हो अरे उसको फलोअर्स के उसको फलोअर्स र उसको सब्सक्राइबरले चाहिँ मलाई पनि सब्सक्राइब गरिदिनु होला बिकज मेरो अलिक थोरै छ एन्ड आई नीड मोर सब्सक्राइबर्स अझै फिमेल इम्पावरमेन्ट चाहिएको छ हैन अनि वी शुड इम्पावर मोर गर्ल्स त्यही भएर चाहिँ सिक्नु तपाईँहरूलाई नि केही मन छ भने चाहिँ प्लिज डोन्ट हेजिटेट है त्यसलाई चाहिँ गर्नु त्यही भन्न चाहन्छु सो या this for today and I hope you'll enjoy this video or if you're not then please comment garnus ki हैन के चेन्जेसहरु ल्याउँछ एन्ड also comment कि मैले नेक्स्ट टाइम चाहिँ कुन मेकअप आर्टिस्टसँग कोल्याब गरौँ या अब तपाईहरुलाई कुन मेकअप आर्टिस्टसँग हैन कोल्याब गरेको हेर्नु मन छ प्लिज कमेन्ट that also and yeah lastly अब यति भन्दै this much for today and I'll see you in my next video. Bye. Goodbye.